झुलके घाम हुँदा परी किरण जो उत्फुल्ल भत्तर त्यसता नूतन पद्य पत्र सरिका आँखा हुने सुन्दर सारा मङ्गल का निदान भगवान श्री कृष्णले विश्वमा ल्याउन् मङ्गल भावना विनयले गर्दैछु यो प्रार्थना पानी समयमा बरसोस् पृथ्वी हुन् सस्य सुन्दर अशान्त नबनोस् देश विद्वानको होस् समादर निसन्तान नहुन् कोही पाउन् सन्तान सन्तति गरिब पनि सम्पन्न भई उक्लुन् 100 वर्षति गङ्गा त्यहाँ छन् यमुना त्यहाँ छन् गोदावरी सिन्धु र शारदा छन् संसारका तीर्थ उहाँ रहन्छन् श्री कृष्णका दिव्य कथा जहाँ छन् जो छन् कुन्द शशी तुषार सरिके शुक्लाम्बरा मल्लकी सेतो पङ्कजमा विराजित हुँदी वीणालिदी भास्करी ब्रह्मा विष्णु महेश आदि सुरले आराधनीय सदा मेरो मुखपना सबै पुछिदियो सदा गरुन् शारदा जे काम भए मबाट जिउले वा चित्तले बुद्धिले सारा इन्द्रिय नाक कान मुखले यी पाउले हातले आत्माले किम साथकै प्रकृतिले ती अर्पियो यज्ञमा जो नारायण हुन् परात्पर उनै विश्वेशका नाममा खोल्ने मुख्य द्वार मुक्ति घरको हो भक्ति सम्धादना राखौँ भक्ति उनै मुकुन्द प्रभुकै अन्यत्र हेर्ने किन संसारी भ्रमजाल देखे अलगै आनन्द सच्चिन्मय ती नारायण देवीको भरपरि गाउँ नै को जय।